लाईन बसायचं होतं. लिची फलेन रे पुरै खाली टिप्नै छैन कहाँ यहाँबाट हो यो लाउरे फुल भन्दो रहेछ यसलाई बिरुवा अब हेर न यस्तो बाटोमा मलाई पनि छोडेर जान्छ यार प्रवल मेरो हो यार सानसानोमा छोड्यो बच्चाहरूलाई अब यताबाट यता हो त यतै हो हस् हुन्छ जुत्ता लाउनु पर्ने रहेछ क्या प्रवलमा यस्तै अमिलो साथी
दिल शान्ति बाबा अमिलो सोचेको अब के हो नि लिची कुमारी हस् दिदी भयो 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 दिदी भयो छोडिदिनु हस् धन्यवाद दिदी हस् हस् दिदी हस् फेरि गर त के गरेर गर नि कस्तो किलो बाटो यहाँ किन लिची गरे ओइ डाक्छ यो चाहिँ अलि पाक्न पाक्यो कि पाकिसक्यो अङ्कल हरियो रहेछ ए खाइहेर त सोच्थ्यो तिमी खाइहेर न त्यति न अन्त हुन्छ अरे हजुर त्यो मासतिर देखाइदिएँ त्यो मासतिर देखाइदिएँ मैले खास बिस्तारै है अङ्कल फेरि त्यो हाँगा कस्तो हुन्छ प्लास्टिक लिएर आयो पर्वलले
यो पालि कतै छैन रे यतातिर असिनाहरू सबै बिहार रे हाम्रो डन त्यही त लान चाहिँ समस्या भयो अर्को ठुलो ब्याग नै छ ए हजुर ए